मैले तिमीलाई हेर्न पनि नहुने हेर्न हुँदैन अब देखि यसरी घोरे नराई मलाई रिस उठ्छ रिसको बारेमा आँखा देख्दिन त के भयो रसु तिमीलाई सन्चो छैन क्या हो म तिमीलाई बोकेर लान्छु मलाई छुने कोसिस नगर है यदि गाउँलेहरूले देख्यो भने लपर भन्दै कुरा काट्दैछ नि त हामी साथी पो हो त रसु त्यस्तो नराम्रो नसोच न त्यही साथीबाट त जीवन साथी हुन्छ त ए हो र त्यसो भएपछि हामी जीवन साथी बनौँ न त कस्तो खालको मुर्दा रहेछ हौ हामी दिदी बहिनी कसैसँग पनि लभ गर्दैनौ पछि मामु बाबाले जुन केटासँग बिहे गरिदिनुहुन्छ नि हो हामी दिदी बहिनी त्यही केटासँग लभ गर्ने हो बुझेको हो हामी जीवन साथी बनौँ न त रे क्या हो यस्तो केटीसँग पो लभ गर्ने त राजीव तिमी मलाई कति माया गर्छौ आफूलाई भन्दा पनि बढी यदि मन जोख्ने ढक्तराजु भएको भए म जोखेर भन्थे तर के गर्नु मन जोख्ने कुनै यन्त्र नै छैन र पो त हो र तिमी मलाई यति धेरै माया गर्छौ राजीव हो नि गीता म तिमीलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु तिमी मेरो दुनिया म तिमी बिनाको जीवन कल्पना पनि गर्न सक्दिन हो र राजी तिमी पनि मेरो दुनिया हौ पानी बिना माछा बस्न सक्दैन नि म पनि तिमी बिना बाँच्न सक्दिन राजी म पनि तिमी बिना बाँच्न सक्दिन छु म झन आज भोलि हराउँदैछु
झन आज भोलि खाना पाको यो महारानी चाहिँ अहिले सम्म सुति नै बसिरहेको छ भनेको म तिम्रो छाया हो निकिता
छाया कोले पनि शरीरबाट अलग हुन सक्दैन। तिमी जहाँ जान्छौ नि निकिता, म त्यही हुनेछु। बरु तिमीलाई छायाले साथ छोड्देला, म तिम्रो साथ छोड्दिन निकिता। बिचारा दिलीपले तँलाई यति धेरै माया गर्छ, तपाईँ यो दिलीपलाई माया गर्दैन? मलाई यो च्याउसे मनै पर्दैन, म किन यसलाई मन पराउनु? माया पनि के जबरजस्ती ढिप्पी गरेर हुन्छ र? मैले मन पराउँदिन भन्न पाइदैन? तिमी जेसुकै बन निकिता, तिमी मात्र मेरी हुनुपर्छ, मेरी। तिमी म बाहेक कसैको पनि हुन सक्दैनौ। दिलीप तिमी धेरै बढी नबोल, के हुँदैछ यहाँ, के हुँदैछ? हेर न सु, यो दिलीप मेरो पिछा लागेको लागि गर्छ भनेको मलाई त दिक्क लागिसक्यो। चप्पल खोलेर हान्दैन यसको गालामा डाम बस्ने गरी। मेरो गालामा चप्पल हान्दाखेरि तिम्रो माया पाइन्छ भने लिऊ यो चप्पल, हान मेरो गाला गालामा, लौ लौ निकिता लौ। साइको मेन्टल, म त्यसै साइको मेन्टल भएको होइन निकिता, म साइको मेन्टल हुनुको कारण त तिमी हो, तिमी। अनि रसु के भयो त तिम्रो रिजल्ट, पास भयो त? हेर्न, पासको पो कुरा गर्छ भनेको यो राजीव त। ओइ निकिता, भन्दे त रिजल्ट के भयो भनेर मेरो। सुन न राजीव, रसु यो पालिको एक्जाममा फर्स्ट भए, अनि हाम्रो क्लासको त्यो मुस्लिम तौसिफ चाहिँ सेकेन्ड भयो, अनि म चाहिँ थर्ड भए, तिमी चाहिँ फोर्थ भयौ, अनि यिनीहरू चाहिँ जस्ट पास भए, होइन त? हो र रसु, तिमी फर्स्ट भयो, बधाई छ है तिमीलाई, अनि तिमीहरूलाई पनि बधाई छ, म गएको। साँच्ची त्यो दिलीपको त लिस्टमा नामै थिएन त, कतै त्यो फेल त भएन? फेल होस् कि पास होस्, हामीले पास हिँड्छ, जुम जुम गर्मी हौ। दिदी के अरे त फेल भइसे? स्कुलको फर्स्ट विद्यार्थी भएर
फेल भयो भन्दा अलिकति पनि लाज शरम लागेन तलाई? थुक्क तेरो जिन्दगी। निकिताको मायामा परेर आफ्नो जिन्दगी बर्बाद गर्दैछस् दिलीप, त फेल भएको कुरा मन बाबाले थाहा पाउनु भयो भने मन बाबाको मनमा कति दुःख हुन्छ तैँले कहिले सोचेको छ? मन बाबाले हामीलाई कति दुःख गरेर पढाउनु भएको छ, खुवाउनु भएको छ, तर त चाहिँ भने जाब एउटा काली केटीलाई बौला भएर हिँडिरहेको छैन? हेर दिलीप, मन बाबाको सपनामाथि पिसाब नफेर भनेको छु मैले। दिदी त धेरै मलाई पाल्न पढा, जसरी मेरो मनलाई शान्ति मिल्छ नि म त्यसै गर्छु। दिलीप, यो तेरो कस्तो मायो जसले तलाई दिनदिनै बर्बाद गरिरहेछ? मलाई नि थाहा छैन दिदी यो कस्तो माया भनेर, उसलाई भेट्न नपाउँदा त यो मेरो मनलाई शान्ति नै पाउँदैन। कि उसलाई मैले माया गर्नु गल्ती हो, कि उसलाई मैले माया गर्न पाउँदिन र Thank you.
नमस्ते हजुर, म मुलन खरे। हजुरहरूले हाम्रो भिडियोलाई धेरै माया दिनुभएको छ, यसरी नै हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला, माया दिनुहोला। र हाम्रो च्यानलमा धेरै भिडियोहरू छन्, भिजिट गर्नुहोला। मन भाग एकदेखि हेर्नु भएको छैन भने मन भाग एकदेखि सातसम्म अहिले आएको छ, त्यतिसम्म हेर्नुहोला, इन्जोय लिनुहोला। अब आउने भिडियोहरू एकदमै राम्रो राम्रो आउने छन्, त्यसलाई पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हस् त।